नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषय वस्तुमा आधारित भएर सम्बन्धित व्यक्तित्वहरूसँग जिज्ञासा रहँदै त्यो जिज्ञासाको समाधानको कोसिस गर्ने गर्दछौँ। खास गरी आज हामी राजनीति र युवासँग सम्बन्धित भएर राजनीति र युवाको दायित्व विषयमा आज हामी संवाद गर्न गइरहेका छौँ। खास गरी देशमा बढ्दै गएको राजनीतिक कारणले गर्दा आज युवाहरू राजनीतिबाट विमुख हुन बाध्य भएका छन्। आज युवाहरू राजनीतिबाट विमुख हुँदा राजनीतिप्रति वितृष्णा जाग्दा आज देश विकास कतिको सम्भव छ अथवा राजनीतिबाट युवाहरू पलायन हुनु भनेको देशको निम्ति कति घातक वा कति राम्रो हुन्छ भन्ने विषयमा आज हामी युवा व्यक्तित्व, जनवादी शिक्षाका अभियन्ता एवं नेकपा एमाले स्कुल विभागका सदस्य वाइपी आचार्यसँग कुराकानी गर्ने जमर गरिरहेका छौँ। म सर्वप्रथम त यहाँले हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार, धन्यवाद। तपाईँ आफैमा पनि युवा मान्छे, आज देशमा बढ्दै गएको राजनीतिक कारणले गर्दा आज युवाहरू जुन राजनीतिबाट सन्यास लिने अवस्थामा पुगिरहेका छन्, यस्तो अवस्थामा तपाईँले कसरी सोचिरहनु छ, देशको राजनीतिक अवस्थालाई कसरी निहाल्नु भएको छ? अब यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई कि अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि युवाहरू राजनीतिबाट पलायन हुने भन्दा पनि चाहिने भन्दा बढी राजनीतिमा इन्भल्भमेन्ट छ र नेपालले चाहेको खास गरी निर्माणको क्षेत्रमा चाहेको युवा जनशक्ति राजनीतिमा आउन सकिरहेको अवस्था छैन। यसको मतलब देशले चाहेको, परिस्थितिले चाहेको, डिमान्ड गरेको युवा शक्ति र राजनीतिमा भएको युवा शक्तिको बीचमा तालमेल मिलिरहेको अवस्था छैन। यसको प्रमुख जर चाहिँ बेरोजगार हो कि भन्ने कुरा पनि हो नि? बेरोजगार मात्रै पनि होइन, यो एउटा यसमा धेरै फ्याक्टरहरू छन्। एउटा त हामीले नेपालमा हुर्किएको जुन प्रजातान्त्रिक मुभमेन्टहरू छ, यो मुभमेन्टले र जसरी पार्टी निर्माणको जुन पद्धति छ, यसले धेरै युवाहरूलाई चाहिँ राजनीतिमा आबद्ध त गर्यो। तर आबद्ध केका लागि गर्यो त भन्दाखेरि हाम्रो राजनीतिको मूल फोकस भनेको भोट छ। चुनावमा कसरी धेरैभन्दा धेरै भोट ल्याउने भन्ने छ। तर ती लागेका युवाहरूको वृत्ति विकास गर्ने, उसको क्षमता विकास गर्ने र सँगसँगै उनीहरूलाई यो निर्माणको दुनियाँमा लैजाने, त्यो भनेको प्रोडक्सनको दुनियाँ हुन्छ। राजनीतिमा भएको जुन विकृति छ नि, त्यसलाई चाहिँ तोडेर त्यो सुसंस्कृति निर्माण गर्ने ढङ्गले स्कुलिङ गर्दै लैजाने काम चाहिँ भउन सकिरहेको छैन। हजुर, त्यसले गर्दा आज समग्र युवाहरू चाहिँ राजनीतिप्रति वितृष्णा जाग्नुको साथसाथै राजनीति र युवा बीचको चाहिँ तादात्म्यता नमिलेको भन्न सकिन्छ। यो नमिलाउने दायित्व अथवा नमिलाउने कारण चाहिँ र यो नमिल्नुको कारण चाहिँ प्रमुख राजनीतिक पार्टीको कारणले होइन? यो मैले भने यो चाहिँ राजनीतिक दलहरू त्यसको मूल कारण त छँदैछन्। तर त्यो दलहरूको पनि के हुन्छ भन्दाखेरि एउटा ग्राउन्ड हुन्छ क्या। त्यो ग्राउन्ड भनेको हामी कुन राजनीतिक संस्कृतिमा हुर्केका छौँ भन्नेले निर्धारण गर्छ। त्यसो हुँदा हाम्रो राजनीतिक संस्कृति अहिले तपाईँले चाहिँ यो 62-63 सालको आन्दोलन पछाडिको हेर्नुहुन्छ भने र त्यो पेरिफेरीमा हेर्नुहुन्छ भने बढ्ता हाम्रा युवाहरूलाई ओरिएन्टेसन कसरी गर्यो भने कुनै व्यवस्थाका प्रति विषबमन गर्न सिकायौँ अथवा द्वन्द्व क्रिएट गर्न सिकायौँ, ढुङ्गा हान्न सिकायौँ, खास गरी त्यो भत्काउन सिकायौँ, न कि हामीले निर्माण बनाउन सिकायौँ होइन हो। त्यसो हुँदा हिजोको राजनीति जति बेला भूमिगत राजनीति बन्नुपर्ने थियो, जति बेला तानाशाही व्यवस्था थियो, त्यति बेला त्यस्तो व्यवस्थाका विरुद्धमा जनशक्ति र युवाहरूलाई उठाउनु स्वाभाविक थियो। त्यो एक प्रकारको के थियो त, त्यो व्यवस्थालाई भत्काउनु पर्ने अवस्था थियो। त्यो नभत्काउँदासम्म अर्को अवस्था आउने थिएन। तर अहिलेको अवस्था के हो भने हामीले पुरानो व्यवस्थालाई भत्काइसक्यौँ, हामीले चाहेको व्यवस्था आएको छ। हजुर, तर हाम्रो संस्कृति कस्तो भइदियो भन्दा हाम्रो संस्कृति उस्तै भयो क्या। फेरि यही व्यवस्थाको विरुद्धमा भयो भनेको अहिलेको तपाईँ लोकतन्त्रको हामीले भन्छौँ लोकतन्त्र जिन्दाबाद भनौँला, फलानु जिन्दाबाद भनौँला, तर हामीले गर्ने हरेक क्रियाकलाप लोकतन्त्रका विरुद्धमा छन्। जस्तो मानौ काङ्ग्रेसको सरकार आयो भने एमालेका युवाहरू चाहिँ मुर्दाबादमा जाने, एमालेको सरकार आयो भने काङ्ग्रेसका युवाहरू मुर्दाबादमा जाने। त्यो होइन लोकतन्त्र, त्यो होइन। हामीले चाहेको पद्धति त्यस्तो होइन। चाहे जुनसुकै पार्टीको सरकार बनोस्, लोकतान्त्रिक पद्धतिबाट सरकार बनेको छ भने उसले बनाउन खोजेका राम्रा कुराहरूको सपोर्ट गर्न सक्नुपर्छ। तपाईँ पनि नेकपा एमालेको स्कुल विभागको एउटा सदस्य जिम्मेवार तहमा रहनु भएको छ। तपाईँले युवा पङ्क्तिलाई जुन अवस्थामा धकेल्ने नेकपा एमाले अहिले गरिरहेको छ,
हामी कसैलाई पनि अछुतो रहन दिन्नौँ, किन भन्दा यो सम्पूर्ण चाहिँ दोष अपजोस र श्रेय दिन चाहिँ सबै यी पार्टीहरू नै हुन्। त्यसको तपाईँ चाहिँ कतिको जिम्मेवारी हुनुहुन्छ, तपाईँले कति प्रतिशत जिम्मेवारी लिनु? होइन, यसको अब प्रतिशतमा त ठ्याक्कै नभनौँ, जो पार्टीमा इन्भल्भ भएका छौँ, जो लाग्छौँ, ती सबैको यसमा उत्तिकै जिम्मेवारी छ, भनेको प्रत्यक्ष वा अप्रत्यक्ष। किनभने हामी त्यही भित्र हुर्क्यौँ र हामीले पनि पद पाउने नाममा वा अथवा कसैलाई आफ्ना मान्छेहरू बनाउने नाममा धेरै विकृतिहरू सिर्जना गर्ने काम गरेका छौँ। तर मेरो कुरा आशय के हो त भन्दाखेरि अब हामी त्यसरी गएर सही निष्कर्षमा अथवा सही ठाउँमा पुग्न सक्दैनौँ। अबको दुनियाँलाई बदल्नु पर्ने छ क्या। कस्तो छ भन्दाखेरि हिजो मैले भने जस्तो यो ग्लोबल्ली हेर्दाखेरि पनि मोस्टली तपाईँ हामीले मार्क्सिस्ट ओरिएन्टेसनबाट आयौँ भने त्यो लोकतान्त्रिक वा लिबरल भनौँ पुँजीवादी संस्कृतिका विरुद्धमा युवाहरूलाई उठाउने काम गरेका थियौँ। तर अहिलेको दुनियाँ त्यस्तो होइन, त्यसरी मात्रै गएर हुँदैन। मार्क्सवादको किताब पढ्दैमा र कुनै अमुक वर्गका बारेमा विरोध गर्दैमा क्रान्ति हुन सक्दैन, परिवर्तन हुन सक्दैन। त्यसो हुँदा अहिलेको दुनियाँ भनेको खास गरी तपाईँलाई भन्दाखेरि यो विज्ञान र प्रविधिले अलिकति फरक परिस्थितिमा लगिसक्यो। हाम्रो वर्गको हिसाबले हेर्नुहुन्छ भने फरक वर्गहरू जन्मिसकेका छन्। अघि तपाईँले सुरुमा भन्दै हुनुहुन्थ्यो बेरोजगारीको कुरा छ नि, यो भनेको विज्ञान र प्रविधि र यो पहिलेको परिवेशले चाहिँ नयाँ वर्गहरू निर्माण गरेको छ। तपाईँ हिजो पुँजीपति मानिने हिजोका कामदार वर्गहरू अबको त्यो रूपमा रहँदैनन् क्या। अब चाहिँ उनीहरू चाहिँ एक प्रकारको युजलेस क्लास भन्छ, भनेको समय सँगसँगै मान्छेहरू परिवर्तन भएको छ, मान्छे परिवर्तन भएको छ र त्यो भनेको राजनीतिक हिसाबले हेर्नुहुन्छ भने नयाँ क्लासहरू नयाँ वर्गहरू निर्माण हुन्छ। नयाँ तपाईँलाई के भनौँ भने विज्ञान र प्रविधिको विकास भइसकेपछि अब उद्योगमा कल कारखानामा तपाईँ मिडियामा वा तपाईँ धेरै ठाउँ हेर्नुहुन्छ भने प्रविधिले मानिसले भन्दा राम्रो काम गर्छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा हेर्नुहोस्, रोबोटको कुरा हेर्नुहोस्। मेरो दिमागभन्दा धेरै स्मरण शक्ति त मेरो मोबाइलको छ नि, कम्प्युटरको छ नि, आर्टिफिसियल इन्टेलिजेन्सको छ नि। भनेपछि अब बिस्तारै बिस्तारै प्रविधिको विकास भयो, प्रविधिसँग नजिक पनि भयो र सँगै के भयो भने मान्छेको बौद्धिक क्षमतालाई समेत जित्ने गरी प्रविधि आयो। भनेको यो दुनियाँ यसरी गएको छ भने अब हाम्रा नयाँ राजनीतिक क्षेत्रमा लाग्न चाहने युवा शक्तिले यो प्रविधिले समेत निम्ताएको वातावरणलाई अवस्थालाई हेर्न सकेनौँ भने राजनीति हुँदैन। जस्तो म तपाईँले थोरै कुरा भनौँ, जस्तो अहिलेको जुन अब बेरोजगारको अवस्था सिर्जना हुँदैछ नि, त्यो राजनीतिक कुनै दलको कारणले मात्रै हुँदै छैन, यो त प्रविधिको कारणले हुँदैछ, विश्व राजनीतिको कारणले हुँदैछ भने अबका युवाहरूले त्यही अमुक राजनीतिक दललाई विरोध गरेर ढुङ्गा हानेर गयो भने यो मूल पाटो ओझेल्न पर्छ। त्यसो हुँदा मलाई चित्त खास दुखेको विषय कहाँनिर हो भने हाम्रा नयाँ युवा शक्तिहरू जो युवा नेताहरू भन्छौँ उहाँहरूले यो राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा नयाँ परिवर्तनहरू जुन आछन्, टेक्नोलोजी, नयाँ इकोनोमिक सिस्टमहरू, नयाँ पद्धतिको कारणले त्यसलाई गहिराइसम्म बुझ्ने चेष्टा नै गर्नुभएको छैन क्या। हो, यसले चाहिँ भोलि हाम्रो नेपालको राजनीति अझै अन्धकारमय हुन्छ कि भन्ने मलाई चाहिँ डर छ। हजुर, तपाईँले त्यो भनिरहँदा जुन राजनीतिसँग जोडिएको विषय र देशको स्वाधीनतासँग जोडिएको विषय पनि अहिले जुन एमसिसीको जुन प्रपञ्च रचियो यत्रो लामो समय चाहिँ यथा ठाउँमा राखेर पुनः चाहिँ अहिले पारित भयो, यो एमसिसी र नेपाल बिचको तादात्म्य सम्बन्ध सँगसँगै युवाको सम्बन्ध कस्तो रहन्छ? होइन, यसलाई हामीले यसरी पनि हेरौँ। अब एमसिसी त एउटा टेक्निकल पाटो थियो, त्यो एमसिसी जस्ता धेरै प्रोजेक्टहरू नेपालमा आएका छन्, लागेकै छन्। अब त्यो पास भइसकेको विषयमा ठिक थियो वा बेठिक थियो भनेर छलफल गरिरहनु पर्दैन। तर त्यो बिचमा जुन युवा शक्तिहरू लाग्यो नि त्यसलाई हेर्दाखेरि उदेक लाग्दो अवस्था देखिन्छ। किन भन्दैछु भने जस्तो कतिपय विद्यार्थी नेताहरू, युवा नेताहरू भन्नेहरू चाहिँ त्यो नबुझेर पार्टीको फलानु नेताले यसलाई विरोध गर्नुपर्छ भन्नुभएको छ, यो ठिक छैन भन्नुभएको छ, त्यसै कारणले विरोध गर्नुपर्छ भनेर सडकमा गए। अर्को थरीले के गर्यो त भन्दा पार्टीले डिसिसन गर्यो त्यस कारणले यो ठिक छ भनेर गए। र यो विषयमा गहिराइसम्म बुझेर बहस गर्ने, छलफल गर्ने, यसको लङ टर्ममा नेपाललाई इकोनोमिकल्ली यहाँनिर बेनिफिट हुन सक्ला, वहाँ घाटा पर्ला,
सोसियल्ली यहाँनिर बेनिफिट होला, यहाँ घाटा पर्ला भन्ने ढङ्गले जान सकेन। र त्यो यो राजनीति मात्रै कारण छैन। म त यद्यपि तपाईँहरू जस्ता एउटा विचार राख्ने स्वतन्त्र लेख्ने मान्छेहरू पनि यसमा चाहिँ चुप्प लाएर बस्नुको यसको कारक तत्त्व बन्दैन? चुप्प सायद धेरै मान्छेहरू लाग्नु भएको छैन यसमा। यो नेपालको अहिलेको एमसिसीको सवाललाई हेर्नुहुन्छ भने त सामान्य जनतादेखि कार्यकर्तादेखि तपाईँको लेखक विद्वानसम्मका मान्छेहरू यसमा प्रत्यक्ष वा अप्रत्यक्ष इन्भल्भ हुनुभयो। तर यसलाई बढ्ता के गरियो भने मलाई लागेको चाहिँ बढी राजनीतिकरण भएको। त्यो राजनीतिकरण भनेको कस्तो हो भन्दाखेरि हामीले पार्टीको एजेन्डा जस्तो बनाएर राजनीतिकरण गरियो क्या। यो त साझा मुद्दा हो नि, राष्ट्रको मुद्दा हो नि। जसरी हिजो सबै दलको लागि गणतन्त्र एउटा साझा मुद्दा बनेर आएको थियो, त्यस्तै एमसिसी साझा मुद्दा बन्नु पर्थ्यो। त्यो पास गर्ने वा नगर्ने सन्दर्भमा बन्नु पर्थ्यो। र फेरि यस्तो के हुन्छ भने कतिपय यस्ता इस्युहरू हुन्छन् जुन चाहिँ जनताको मत लिएर मात्रै डिसिसन गर्नुपर्छ भन्ने हुँदो रहेनछ। जस्तो तपाईँलाई म भनौँ, तपाईँको ब्रिटेन यो चाहिँ युरोपियन युनियनबाट अलग हुँदाखेरि त्यहाँ जनमत सङ्ग्रह गरियो। त्यो अहिले धेरै एनालाइसिस गर्यो भने त्यो बेठिक थियो भन्ने छ क्या। किन भन्दाखेरि त्यति टेक्निकल विषयमा सामान्य जनताले त्यो विषयमा ज्ञान राख्छ वा राख्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या। कतिपय अवस्था नराख्न पनि सक्छ। एमसिसीको टेक्निकल पाटो चाहिँ हामी सबै मान्छेले उत्तिकै बुझ्छौँ भन्ने छैन। त्यसो हुँदा राष्ट्रको हितमा हुने खालले यसलाई चाहिँ एक्सपर्टहरूको बिचमा छलफल गराएर अगाडि बढ्नु पर्थ्यो। त्यहाँ चाहिँ युवाहरूले सिक्नु पर्थ्यो क्या। त्यतिकै युवाहरूले विचार दिने कुरा होइन। त्यस्ता युवा पङ्क्तिहरू पनि चुप्प लाएर बस्नुको अर्थ के थियो? होइन, यो मैले फेरि भने यो चाहिँ के थियो त भन्दाखेरि नेकपा एमाले यो एमसिसीका बारेमा धेरै नबोलेको कारणले गर्दा युवा शक्तिहरू चुप लागेर बस्यो। युवाहरू आफ्नै तर्क आफ्नो विश्लेषण गर्ने त्यो क्षमता अझै पनि सामर्थ्य राख्दैनन् त नभनौँ, तर कमजोर छ। आज त्यो कमजोर अवस्थालाई सबै युवाहरू माझमा त्यो टेक्नोलोजीको विकास गरेर अगाडि बढ्नको निम्ति तपाईँ भर्खरै मात्रामा स्कुल विभागको सदस्य हुनुहुन्छ, जुन तपाईँले वैचारिक नेता उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ, विचारको खण्डन गर्ने ठाउँमा चाहिँ त्यहाँ पुग्नु भएको छ। अब तपाईँको काम, अब तपाईँको लक्ष्य, अब तपाईँको उद्देश्य कसरी अगाडि बढ्छ? अब यसमा यस्तो छ, अब मैले इन्डिभिजुअल्ली मात्रै त सबै गर्ने कुरा त छैन, तर मैले एउटा मेम्बरको हिसाबले मेरो अभियान के हुन्छ भन्दाखेरि जुन अहिलेको हाम्रो युग भनेको निर्माणको युग हो, विध्वंसको युग हामीले पार गरिसकेका छौँ, अति भइसकेको छ। त्यसमा निर्माणको युगमा लैजानका लागि अब हरेक युवाहरूलाई अब त्यो अपडेट गराउँदै जाने कुरा हुन्छ। जस्तो कस्तो भन्छ भने राजनीतिमा हामीले अर्को पार्टीका विरुद्धमा मात्रै बोल्न सिकायौँ क्या, अब जोड्न सिकायौँ। किनभने डेमोक्रेसी भनेको, मानव भनेको त आत्मा जोड्ने पनि हो नि, भत्काउने मात्रै होइन क्या। त्यो इभन उसले भोट केमा हाल्छ त्यो ठुलो कुरा होइन, तर उसको सम्मान हुन्छ कि हुँदैन। म कुनै एउटा पार्टीसँग निकट छु भने अर्को मलाई भोट नहान्ने अथवा म आबद्ध पार्टीमा भोट नहान्ने मान्छेलाई मैले तपाईँको चाहिँ उसलाई सम्मान गरिनँ भने खास मानवताको मैले रक्षा गर्न सकेन। त्यस कारणले हाम्रो मूल कारण भनेको मानवता पनि हो। त्यसो हुँदा अबको मुभमेन्ट भनेको निर्माण हो। त्यो निर्माण भनेको भौतिक संरचनाको निर्माण मात्र होइन क्या, संस्कृतिको समेत निर्माण हो। त्यो संस्कृति भनेको परम्पराको निर्माण हो र संस्कृति भनेको सम्मानको संस्कृति हो क्या। तपाईँको जात जाति भाषा धर्म विभिन्न हिसाबले मान्छे पछाडि परेका वा पारिएका यो बिचमा जोड्ने हो क्या, द्वन्द्व निर्माण गर्ने होइन। राजनीति चाहिँ अहिले सम्मानको राजनीति छ, संस्कृतिको आदान प्रदान गर्ने राजनीति देख्नु भएको छ कतै? छैन। र त मैले यो कुरा भन्दैछु किनभने यो कमजोर भएको छ। यो डेमोक्रेसीले झन् सबभन्दा बिगारेको तपाईँले मलाई एउटै क्वेसन तपाईँले यो डेमोक्रेसी पछिको सबैभन्दा विकृत अवस्था के हो भन्नुहुन्छ भने त हामीले त हाम्रा नेपाली मनलाई टुटायौँ क्या। त्यो राजनीतिका नाममा टुटायौँ, जातका आधारमा टुटाइदियौँ, क्षेत्रका आधारमा टुटाइदियौँ, विभिन्न समूह वर्ग बनायौँ नि। त्यो चाहिँ गलत हो। राज्यले त जोड्ने हो क्या। राज्य निर्माण भनेको, राष्ट्र निर्माण भनेको त जोड्ने पनि हो क्या, राष्ट्रलाई जोड्ने। आज राज्य छ छैन भन्ने कुरा पनि नेपाली जनताले चाहिँ अनुभव गर्न नपाइरहेको अवस्था हो। अब यसलाई यसरी हेर्नुपर्छ जस्तो त्यो त्यहाँ बढी राजनीतिकरण भयो। जस्तो राज्य भनेको, राष्ट्र भनेको साझा हो नि, त्यो अमूर्त चिज हो नि। तर भइदियो के भन्दा हाम्रो राजनीतिले कस्तो भयो भने कुनै पार्टीको हुँदा त्यो राष्ट्र राज्य पार्टीको भयो, हाम्रो होइन भन्न विरोध गर्नेमा गयो। अर्को हुँदाखेरि हाम्रो होइन भन्ने भयो क्या। त्यो साझा हो भन्नुपर्ने हो क्या। निर्वाचित भएर गइसकेपछि कुनै पार्टीको हुँदैन, त्यो
साझा हुन्छ र त्यसले बोक्ने मुद्दा साझा पार्टीका साझा व्यक्तिका जनताका मुद्दा बन्नुपर्छ। तर विडम्बना के छ भन्दाखेरि नयाँ सरकार आयो भने पुराना सरकारहरूले ल्याएका कार्यक्रमहरू रद्द गरिदिन जान्छ। किन भन्दा उसले त्यो संरचना बनाएको छ अनि उतातिर जान्छ भन्ने चाहिँ त्यो गलत कुरा हो। जुनसुकै पार्टी आयो भने यदि राम्रा कुरा छन् भने त्यसलाई अनुसरण दिन पर्यो नि। किनभने एउटा बाटो बन्यो अथवा बिजुलीको कुनै प्रोजेक्ट बन्यो भने त्यो कुनै पार्टीको एउटा कार्यकर्ता वा व्यक्तिले मात्रै फाइदा लिने त होइन नि। उता जुनसुकै पार्टीका मान्छेले फाइदा लिने हो भने त्यो जनताले लिने हो। त्यसैका लागि चुनेर गएको हो। त्यस कारणले त्यो ढङ्गको संस्कृति हामीले विकास गर्न सकेका छैनौँ। त्यो नेताको तहमा मात्र म भन्दिनँ, कार्यकर्ता अझै बेठिक छ। हेर्नुहोस् है तपाईँ, जुन चाहिँ अहिले हामी झोला बोकेर हिँडेका कार्यकर्ता छौँ नि पार्टीभित्र, त्यो निकै खतरनाक वर्गको रूपमा विकसित हुँदैछ। जस्तै त्यो संस्कार विकास गराउनु त आखिर नेताले हो नि है। यस्तो छ, यसलाई होलिस्टिक हिसाबले हेर्नुपर्छ भन्छु म। नेताले त हो लिड गर्ने कुरा त, तर त्यसलाई कार्यकर्ता पनि अहिले कस्तो छ भन्दाखेरि हाम्रो टेक्नोलोजी, हाम्रो सूचना सञ्चार, हाम्रो सबै चिजले चाहिँ हामीलाई सुसूचित हुने त अवसरहरू त बेसरी दिएको छ। त्यसो हुँदाखेरि हामीले समेत त्यसलाई त्यो रूपमा लैजानु पर्ने हुनसक्छ। त्यो भनेको संस्थागत विकास गराउँदै लैजानु पर्ने हुन्छ। जस्तै अहिलेको युवाको जुन अवस्था छ, युवाले जुन काम गरिरहन्छन् र युवाका जुन गतिविधिहरू छन्, त्यो गतिविधि यदि चाहिँ 2-4 वर्ष अझै यस्तै गरेर लम्बिने हो, देशको अवस्था अझै यस्तै गरेर अगाडि जाने हो भने अबको हाम्रो देशको कल्पना हामी कसरी गर्न सक्छौँ? यो विडम्बना छ। म तपाईँलाई सानो एउटा कुरा भनौँ, जस्तो मैले एउटा सानो रिसर्च गर्दाखेरि मैले 10 जना जति नेपालका युवाहरूको फेसबुकको 1 वर्षको हिस्ट्री मैले हेरेँ। हेर्दाखेरि ती युवा नेताहरू भन्नेले चाहिँ धेरै जसो कुनै पार्टीको नेतालाई को गुणगान गाएको र कुनै आलोचना आएको छ भने त्यसको चाहिँ बेसरी खेदो भनेको त्यो भनेको सिनारियो हो क्या। किनभने उहाँ भोलिका नेता बन्ने हो। त्यसो हुँदाखेरि उहाँहरूको त्यो व्यक्तित्व त्यसरी झर्किँदै आएको छ, त्यसरी विकसित हुँदै आएको छ र उहाँहरूले दुनियाँलाई अहिलेको गतिमा बुझ्न सक्नु भएको छैन क्या। भनेको अहिलेको गतिमा नबुझ्ने भनेको अब फेरि यो समय अहिले कुराकानी गर्दै गरेको समय हामी बाहिर निस्किँदाखेरि फेरि अरू फरक भइसक्छ। भनेपछि लिडरसिप भनेको त त्यो गति, त्यो समयको नेतृत्व गर्ने हो। त्यो विचारको, पुरानो विचारको कुनै व्यक्तिको मात्रै नेता होइन, समयको नेतृत्व गर्ने मान्छे नै खास लिडर हो। त्यसो हुँदा अहिलेको युवाहरूमा देख्दाखेरि त्यो गतिलाई पछ्याउने गरी, त्यो समयलाई नेतृत्व गर्ने गरी युवाहरूको विकास हुन सकिरहेको यो देखिरहेको छैन मैले। यो चाहिँ चुनौती तपाईँ जनवादी शिक्षाको पनि पढेता, जुन शैक्षिक अवस्थालाई, नेपालको शिक्षा पद्धतिलाई कसरी अगाडि बढ्नुपर्छ र हामी कसरी अगाडि बढ्यौँ भने हामी समग्र चाहिँ राष्ट्रको मात्र नभएर चाहिँ विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने एउटा विचार, सिद्धान्त र मूल्य मान्यता राख्ने मान्छे। आजको यो समग्र शिक्षा पद्धति, युवाको अवस्था र समग्र राष्ट्रको अवस्थालाई निहाल्दा यो शिक्षा र युवा बीचको तादात्म्यता र राष्ट्रियतासँग तादात्म्यता मिल्छ मिल्दैन? होइन, त्यो मिलिरहेको छैन। कसरी मिलिरहेको छैन भन्दाखेरि समय अहिलेको गति यति छिटो गइरहेछ, जस्तो मिली सेकेन्डमा धेरै कुराहरू चेन्ज भइरहेछ क्या। त्यो चेन्ज हुने भनेको समय चेन्ज हुँदाखेरि त्यसले एजुकेसन सिस्टमको पनि चेन्ज खोज्छ। तर हाम्रो समग्र पद्धति के छ भन्दाखेरि धेरै लामो समय लगाउने परिवर्तन, जस्तो 10 वर्ष 20 वर्षको हिजोको समय 20 वर्षमा परिवर्तन हुन्थ्यो, 10 वर्षमा परिवर्तन हुन्थ्यो, 5 वर्षमा परिवर्तन हुन्थ्यो, करिकुलम त्यसरी डेभलप गरे हुन्थ्यो। तर अहिलेको दुनियाँ त्यस्तो रहेन। एउटा कुरा यो छ। अर्को कुरा, हामीले उत्पादन गरिरहेको जनशक्ति कस्तो छ भन्दाखेरि हिजोको औद्योगिककालीन युगलाई हेरेर बनाउँदैछौँ। एक हिसाबले हेर्दाखेरि अहिलेको युग भनेको औद्योगिक युगभन्दा पनि अगाडि बढिसक्यो। हामी डिजिटल युगमा छौँ। यसलाई पोस्ट इन्डस्ट्रियल एजको रूपमा पनि भन्छौँ। भनेको अबको एजुकेसन पद्धति हिजो त उद्योगमा काम गर्ने कामदार उत्पादन गर्ने वा म्यानेजर उत्पादन गर्न खोजेर हुँदै रहेनछ। हेर्नु होला कस्तो भने, तपाईँ एउटा नेपाल सरकारकै मन्त्रालयमा हेर्नुहुन्छ भने हिजो 100 जना मान्छेले काम गर्ने जुन काम छ, त्यो काम चाहिँ आज अटोमेसनले एक्लै गरिदिन्छ अथवा एउटा व्यक्ति भए पुग्ने छ। 99 जना मान्छे त 100 जना मान्छे बेरोजगार हुने अवस्था भयो नि त। भनेपछि हामीले अब त्यस्तै खालको जनशक्ति उत्पादन गरेर भएन। यसको मतलब अब त्यहाँ त्यो क्षेत्रबाट त रोजगारी गुम छ नै, तर अर्को क्षेत्रमा रोजगारी निर्माण हुन्छ। जस्तो डिजिटल उसमा हेर्नुहुन्छ भने तपाईँ इभन फेसबुकले कतिजनालाई चाहिँ तपाईँले चाहिँ रोजगारी दिइरहेछ, अनलाइन व्यापारले कति रोजगारी दिइरहेछ, अनि तपाईँको मोबाइलको एरियातिर हेर्नुहुन्छ भने कति चाहिँ रोजगारी सिर्जना भएका छन्। त त्यो एरियामा सिफ्ट गर्ने खालले एजुकेसन चाहिन्छ। एक
तर अब त्यो एकपटक सिफ्ट गरेर हुँदैन। फेरि पनि भन्छु म तपाईँलाई, हिजो नोकिया मोबाइल बनाउने मानिस आज 1-2 वर्षमै त्यो चाहिँ चेन्ज भएन भने ऊ आउट हुनुपर्ने भयो। भनेपछि अहिले जुन मोबाइल छ, स्मार्टफोन छ, त्यो मोबाइल बनाउन जान्ने मान्छे उत्पादन गऱ्यौँ भने 1-1.5 वर्ष फेरि त्यो चेन्ज हुन्छ नि। त्यसो हुँदा उसले त्यो व्यक्तिलाई त्यो गति अनुसार चाहिँ चेन्ज गर्ने खालको हाम्रो शिक्षा पद्धति हुनुपर्छ, तालिम त्यसरी हुनुपर्छ। यसको मतलब हाम्रो एजुकेसन सिस्टम पनि हो व्यवहारिक हिसाबको, त्यो पनि गतिसँग चल्ने खालको चिज। अब अहिले दिएर यसरी लाद दिएर हुँदैन क्या। दिएपछि के हुन्छ भने हिजोको कुरा दिन्छौँ, समय परिवर्तन 2028 सालको 2049 सालको दिन्छ हो। अब हामीले हाम्रो एजुकेसन सिस्टमले के भनिदिनु पर्यो भने समय यति गतिवान छ, यसरी गतिशील हिसाबले चलिरहेछ, भोलि के हुन्छ हामीलाई थाहा छैन, तर तिमी भोलिको दुनियाँमा बाँच्नुपर्छ है भनेर उसलाई परिवर्तनसँग साक्षात्कार गराउने र म परिवर्तनसँग म पनि परिवर्तन हुनुपर्छ है भन्ने कुराको क्षेत्र तयारी गराउने शिक्षा मात्रै चाहिएको। उसलाई पर्फेक्ट बनाउने शिक्षाले काम छैन। तपाईँले यति धेरै आदर्शको कुरा जुन गरिरहनु भयो, अहिले हाम्रो नेपालको शिक्षा पद्धति कोभिड-19 को कारणबाट छरपष्ट भएको छ। एउटा सामान्य चाहिँ कोभिड-19ले प्रभाव पार्दा चाहिँ अनलाइन कक्षाहरू सञ्चालन हुन सकेको छैन। एउटा चाहिँ तपाईँले अस्ति मात्र मैले चाहिँ पोस्ट देखिरहेको थिएँ, एउटा त्रिभुवन विश्वविद्यालय देशकै सबभन्दा ठुलो विश्वविद्यालयमा एउटा लाइट गरेर मोबाइल बालेर चाहिँ विद्यार्थीहरू पढ्न बाध्य छन्। यस्तो अवस्था हुनुको कारणको मुख्य पछाडि को? यसको यसो छ, मुख्य पछाडि कारण त हामीले फेरि पनि जाँदाखेरि राजनीतिक नेतृत्वमा देख्छौँ, ब्युरोक्रेटिक नेतृत्वमा देख्छौँ र हाम्रो नेपालीको एटिट्युडमा पनि छ है। फेरि लिडरसिपमा मात्रै होइन, नेपालीपनको एटिट्युड तपाईँले एटिट्युडमा आम जनमानसको हाम्रो नेपाली एटिट्युड हुन्छ। जस्तो चाइनाको एटिट्युड हेर्नुहुन्छ भने चाइनिजले अहिले तपाईँ एउटा सामान्य विद्यार्थीले तपाईँले सोध्नुभयो भने पनि उसले मैले मेहनत गर्नुपर्छ, राज्यलाई योगदान दिनुपर्छ र निश्चित समयपछि अमेरिकालाई जित्नुपर्छ भन्ने भावना उसमा आछ। राष्ट्रियताप्रतिको भावना। तपाईँ कोरियनलाई हेर्नुहुन्छ भने कोरियनले चाहिँ मेहनत गर्नुपर्छ, रात दिन कसरी हुन्छ मेहनत गर्नुपर्छ भन्ने भावना, त्यो एक प्रकारको एटिट्युड हो। तर हामी नेपालीपनको एटिट्युड के हो त भन्दाखेरि यो नेताले गरेन, यो कर्मचारीले गरेन, जनता बेकुब, अब मैले नगरे पनि भयो नि, मेहनत गर्नुपर्छ भन्ने छैन। यो काम, यो कमसल काम स्तरको काम, पैसा नगाउने काम, रातारात धनी हुनुपर्ने एटिट्युड, यी विभिन्न कारणले गर्दाखेरि हामी पछाडि परेका हौँ। त्यसो हुँदा विकास निर्माणका लागि त्यो राष्ट्रको जनमानस भनेको मतलब त्यो नेतादेखि सबै पर्छ, त्यसको प्रवृत्ति भन्छ क्या, त्यो एटिट्युडले पनि काम गर्छ है। त्यस कारणले हामीले अब एटिट्युडलाई पनि चेन्ज हुने खालको शिक्षा चाहिन्छ। आफ्नो व्यवहार, आफ्नो एटिट्युड, आफ्नो धारणा परिवर्तन नगरेसम्म अब देशको विकास सम्भव छैन र व्यक्तिको विकास पनि सम्भव छैन। तर यसको मतलब के हो त भन्दाखेरि फेरि हामी यही अनुसार ब्याक हुन्छौँ त भन्दा त्यो पनि होइन। निश्चित एउटा बिन्दुमा पुगिसकेपछि त फेरि फर्किन त एउटा सेचुरेसन त हुन्छ नि निश्चित बिन्दुमा गएपछि। त्यो हिसाबले मन लाग्छ अब हाम्रो मिडिया जगतदेखि अब धेरै सङ्घ संस्थाहरू पनि यसमा सचेत भइसकेका छन् कि अबको दुनियाँ चाहिँ हामीले हाम्रै कारणले पनि बिगारिरहेछौँ, हाम्रो एटिट्युडको कारणले पनि बिग्रिरहेछ। हामीले अर्कालाई हिलो मात्रै छाप्छौँ, आफ्नो ऐना हेर्दैनौँ, हामीले गर्दैनौँ। जस्तो तपाईँले जो एउटा कुनै पत्रकारले कुनै नेतालाई आक्षेप लगाइरहँदा, गाली गरिरहँदाखेरि त्यो पत्रकारले देश निर्माणका लागि कहाँनिर कन्ट्रिब्युट गर्यो त? एउटा शिक्षकले नेताले गरेन भन्दाखेरि स्कुल बनाउने कुरामा के गर्यो त? एउटा विद्यार्थीले अर्कोलाई गाली गर्दाखेरि तिमीले स्कुलको वातावरण बनाउने कुरामा के काम गर्यौ त? एउटा विद्यार्थी सङ्गठनले के गर्यो त? हेरौँ भने योगदानको चाहिँ छलफल हुनु, व्यक्तिगत योगदानको चाहिँ कदर जरुरी छ। नत्र भने त मैले त दुनियाँलाई बदल्न सक्दिनँ, तर मलाई बदल्न त सक्छु नि त, मैले आफूलाई बदल्न त सक्छु नि। त्यसो हुँदाखेरि सबैभन्दा पहिले आफूलाई बदल्ने मुभमेन्टहरू पनि चल्न जरुरी छ। जसरी हामीले हिजो राजनीति बदल्ने मुभमेन्ट चलायौँ नि, अब आफूलाई बदल्ने मुभमेन्ट चलाउनु जरुरी छ। यो त टाढा जानु पर्दैन। हाम्रो नेपालीपन, हाम्रो पूर्वीय दर्शन संस्कृतिलाई हेऱ्यौँ भने त आफूलाई बदल्ने दर्शन हो नि। त्यस कारणले हामीले त दर्शनहरू त अहिले चाहिँ नेपालीको निम्ति एउटा आदर्श भए, एउटा चाहिँ सिद्धान्त भए, तर त्यो व्यवहारिक भएन। त्यो नहुनुको व्यवहारिक मतलब यस्तो छ, आदर्श त यसलाई हामीले विकृत राजनीतिको परिणाम भन्छु म। जस्तो तपाईँले अहिले चाइनालाई हेर्नुहोस् न, चाइनामा तपाईँको माओ सेतुङ, देन जियाओपिङदेखि सी जिनपिङसम्म आउँदाखेरि अहिले चाइनाले चिनिया विश्वसहितको समाजवाद भन्छ नि, त्यसमा चिनको पुराना दर्शनहरू जस्तो ताओइजम भन्छ, कन्फ्युसियनिजम भन्छ, ती दर्शनले उसको व्यक्तित्व विकासका लागि, उसको एटिट्युड विकासका लागि
हेर्नुहोस् उसको मेहनती बनाउनका लागि, ऊ नैतिकवान बन्नका लागि महत्त्वपूर्ण हुँदो रहेछ भनेर उसको जीवन दर्शनको रूपमा त्यसलाई प्रयोग गर्दैछ भने अब हामीले हाम्रो जीवन दर्शन भनेको त हाम्रो पूर्वीय दर्शन हो। त्यो धर्मको कुरा गरेको छैन मैले, हिन्दू धर्म वा कुनै होइन। हाम्रो जुन मान्यता, हाम्रो बोकेको जुन दर्शन छ त्यहाँ विज्ञान पनि छ, जीवन पनि छ भने त्यसले हाम्रो एटिट्युडको निर्माण गरिदिने हो। जस्तो साझापन हो भने उचित फलो गर्नु जरुरी छ, एकदम जरुरी छ। यसको मतलब त्यसको फेरि पनि कुनै मार्क्सवादलाई समाए जस्तो समाउने वा तपाईँको हिन्दू राष्ट्र हुने भन्ने कुरा होइन, यो गलत कुरा हो। त्यो कुनै दर्शनको निम्ति र व्यवहारको निम्ति हो, यति मात्रै हो। किनभने धर्म दर्शनले राजनीतिक पार्टी बनाउने, त्यसलाई बोक्ने कुरा होइन, पद्धति बनाउन सक्दैन। हिन्दू धर्म अनुसारको हामीले राजनीतिक संस्कार के अरे यो राजनीतिक पद्धति बनाउन सक्दैनौँ। हिन्दू धर्म भन्न खोजेको होइन, चाहिँदैन, त्यो काम पनि छैन, त्यसले फुटाउँछ। तर हाम्रो जीवन दर्शन जुन छ नि, मान्यता छ नि, कम्युनिजम भनेको बाँच्ने आधार। जस्तो तपाईँले कम्युनिजम भनेको साझापन होइन। हाम्रो हिन्दुइजममा साझापन छैन, बुद्धिज्ममा साझापन छैन, सँगै बस्ने, सँगै सहयोग गर्ने अर्म पर्म पद्धति छन् नि। यो त हाम्रो संस्कृति हो नि त। हामीले त यसलाई त बुर्जुवा भनेर भत्काइदियौँ। यो त उल्टो गराएको छ। चाहिन्न भनेर चाहिँ भत्काउँदैन, तर बनाउन सकेन। उल्टो गरायो। यसले त आइडेन्टिटीको क्राइसिस पनि हुँदैछ। तपाईँ अहिले त अबको दुनियाँमा त ठुलो आइडेन्टिटी क्राइसिस हुँदैछ। तपाईँले डोनाल्ड ट्रम्प हेर्नुहुन्छ भने डोनाल्ड ट्रम्पले 2016मा किन चुनाव जित्यो भन्दा एउटै एजेन्डा ल्याए। विश्वकाबाट आएका माइग्रेसन भएर आएका मान्छेहरूले अमेरिकामा रहेका त्यहाँको आदिवासीहरूको आइडेन्टिटी क्राइसिसमा पारिदिने भए, त्यसपछि रोजगारी चाहिँ खोसिदिने भए। त्यसैले उनले चाहिँ अल्ट्रा त्यो नेसनलिस्ट भावना पैदा गरेर चुनाव जिते। हेर्नुहोस् बडा राम्रो रहेछ नि त। भनेपछि अबको टेक्नोलोजीको दुनियाँले त झन् अब त हाम्रो आइडेन्टिटी गुम्ने भयो नि त। सबै चिज चाहिँ एउटा चिजमा रहने हो, ग्लोब नै एउटा चिजमा रहने हो भने त नेपाल जस्तो देश त कहाँ रहला भने तपाईँले हाम्रो नेपालीपनको दर्शनलाई बोक्नु भएन भने त नेपाल त रहँदैन। आज यो नेपालीपनको दर्शनलाई बोक्नको निम्ति प्रत्येक व्यक्तिमा चाहिँ नेपालीपन झल्काउनको निम्ति आज पूर्वीय दर्शन र साहित्यलाई चाहिँ अँगाल्नुपर्छ, जोडेर जानुपर्छ। यसको मतलब त्यसलाई चाहिँ सबै सर्वे सर्वावरण बोक्ने कुरा होइन, त्यसलाई नेपालीकरण गर्ने भनेको जस्तो समाज नेपाली विशेषताको समाजवाद भनेको के हो भनेको त त्यो त नेपाली विशेषता हो। जुन नेपाली विशेषतालाई भुलेर हामीले कुनै अरू आयातित पद्धतिले अँगाल्न खोज्दाखेरि अहिले जे भयो नि त्यस्तै हुन्छ। अहिले पश्चिमा संस्कृति जसरी नेपालमा चाहिँ हुर्किँदैछ, बढ्दैछ, यसले चाहिँ भोलि बिहान चाहिँ समस्या पार्छ र आम युवा र नेपालीपन माथि नै आघात गर्छ भन्ने तपाईँको आशा हो। किन त्यस्तो हुन्छ भन्दाखेरि हामी टेकेको धरती र बोकेको चिन्तनको बिचमा जब तादाम्यता मिल्दैन तब चाहिँ हाम्रो अस्तित्व गुम्छ। त्यस कारणले हाम्रो रियालिटीमा टेक्नुपर्छ भनेको मात्रै हो, मैले यसरी भन्न खोजेँ। हजुर, तपाईँ एउटा प्रगतिशील अथवा प्रगतिवादी लेखक, जुन तपाईँले प्रगतिवादलाई चाहिँ अँगाल्नुहुन्छ र देशलाई समाजवादमा उन्मुख चाहिँ देशको रूपमा लिनुपर्छ र बनाउनुपर्छ भन्ने अभियानमा लाग्नुहुन्छ। आज यो प्रगतिवादी विचारधारा बोकिरहँदा र विभिन्न विचारहरू अभिव्यक्त गरिरहँदा जुन नेपालमा अलिकति प्रगतिवादी सोच राख्ने पार्टीहरू, प्रगति समाजवादलाई चाहिँ स्थापना गर्नुपर्छ भन्ने पार्टीहरू यसरी टुक्रा टुक्रा र विभाजित हुँदा यो हाम्रो सारा समाजवाद स्थापना गर्ने लक्ष्य र हाम्रा यी विचारहरू कतै मर्ने त होइनन् भन्ने पनि चिन्ता छ होला नि। यसमा के छ भन्दाखेरि अब यसलाई हामीले अलि गहिराइबाट हेर्नुपर्छ। जस्तो अब हामीले मार्क्सिस्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने त्यसले समाजमा भएको जुन असमानता छ त्यसलाई भत्काएर समतामूलक समाज निर्माण गर्नुपर्छ। त्यो राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले र इकोनोमिक हिसाबले भन्ने हो। त्यसो हुँदा त्यसका लागि कसले गर्छ त भन्दाखेरि त्यस्तै प्रगतिशील चिन्तन भएको, लिडरसिप भएको एउटा पार्टीले गर्छ भनेर लेनिनवादी दर्शन जन्मिएको हो। त्यसो हुँदाखेरि पार्टीले त्यो प्रगतिवादी चिन्तन र दर्शनलाई व्यवहारमा लान सक्छ भनेको, त्यसको लागि पार्टी चाहिएको हो। तर हाम्रोमा भइदियो के त भन्दाखेरि हामीलाई नेपालमा निर्माण गरेका पार्टी चाहिँ एजेन्डामा आधारित भएर प्रगतिवादी धारमा जाने भन्दा पनि मैले के पाउँछु वा पाउँदैन भन्ने ढङ्गले अगाडि बढे। पेसालाई एउटा राजनीतिक चाहिँ एउटा समाजसेवालाई एउटा व्यवसायीकरण गर्ने एउटा। अर्को पक्ष कस्तो छ भन्दाखेरि दर्शन जुन चिन्तन छ नि, दार्शनिक पक्षमा चाहिँ बढी यसलाई डगमा मानियो के। जस्तो गीतालाई माने जस्तो, बाइबललाई माने जस्तो, यो बाहेक तलमाथि भयो त्यसैले हुन्न भनेर धेरै पार्टी फुटिरहेछन्। उनीहरूले चाहिँ जनवादी संस्कृति हुर्काउने त भन्छन्,
तर चिन्तन के हो त भन्दाखेरि पुरानै किताबमा चिन्तन छ। जे लेखिएको छ शास्त्रीय हिसाबले हजुर। त्यही नै हो भन्ने होइन, किनभने सयौँ वर्षमा त चेन्ज आएछ नि त। मार्क्सवादको सार भनेको पनि यो दुनियाँलाई गतिमा हेर है भनेको। त्यसो हुँदा मार्क्सकालीन समाज अहिले छैन, हिजोको पुष्पलालकालीन समाज अहिले छैन, इभन मदनकालीन समाज अहिले पनि होइन। तर उहाँहरूको आशय पनि के हो त भन्दा जति बेला जुन समयको माग हुन्छ, जुन परिवर्तन हुन्छ, त्यही अनुसारको नेतृत्व गर्दै जाऊ है। फरक हुन्छन्। त्यही नै गतिशीलता भनेको, प्रगति भनेकै त्यही हो। समाज त स्थिर त रहँदैन त। तपाईँ हामी रौँला नरौँला तर समाज त चलिरहन्छ होइन, हामीले कति कन्ट्रिब्युट गर्छौँ भन्ने कुरा मात्रै हो। त्यसो हुँदाखेरि यो दुनियाँलाई बदल्नका लागि गतिमा हेर्नै पर्छ। स्थिर अवस्थामा गएर हुँदैन। त्यही गतिमा जानुपर्छ भन्ने नै प्रगतिवादी चिन्तन हो। मार्क्सवादको चिन्तन पनि त्यही हो। समाजवाद ल्याउने भनेको पनि गतिमा ल्याउने भनेको हो। त्यसो हुँदाखेरि यो चिन्तन, यो दर्शनलाई बुझ्ने तरिका र त्यसलाई व्यावहारिक हिसाबले कन्टेक्स्टमा लागू गर्ने कुराको बिचमा पनि ग्याप भएको छ क्या। त्यो ग्याप भएको कारणले गर्दाखेरि के हुन्छ, कहिले विचार नभएको पार्टी जस्तो देखिन्छ, कहिले अराजक पार्टी जस्तो देखिन्छ होइन, कहिले चाहिँ एकदम तपाईँको यो दक्षिणपन्थी भन्छ नि, दक्षिणपन्थी भड्का भएको जस्तो देखिन्छ। यो मोडल भइरहेको छ। किन भन्दाखेरि त्यो चिजलाई बोकेर लैजाने ढङ्गले त्यो इमान्दारिताको पनि अभाव छ कतिपय सङ्गठनमा। र अब अर्को बाटो भनेको त त्यो हामीले हुर्काएको पार्टीगत पद्धति छ नि, राजनीतिक पद्धति, त्यो सङ्गठन त हामीले निर्माण गर्न सक्यौँ। जस्तो एमालेको हेर्नुहुन्छ भने नेपालको सबैभन्दा राम्रो सङ्गठन भएको पार्टी हो। तर सङ्गठन त भयो, तर सङ्गठनभित्र सङ्गठित भएका जुन व्यक्तिहरू छन्, चरित्र र उहाँहरूले बुझ्ने जुन दृष्टिकोण छ, त्यसमा हामीले रूपान्तरण गराउन सक्नुपर्छ। त्यो दुनियाँ यसरी बदलेको छ, म पनि बदलिन्छु भन्ने ढङ्गले सचेतीकरण गर्दै लैजानुपर्छ क्या। सङ्गठन विचार र व्यवहारको बिचमा तादात्म्यता आउनुपर्छ। सङ्गठन भनेको त एउटा स्ट्रक्चर न हो। त्यस कारणले स्ट्रक्चर हुँदैमा यदि त्यसभित्रको आत्मा भन्छ नि, त्यो भाव छैन, सार छैन भने त्यसले काम गर्दैन। त्यस कारणले सङ्गठन रूप हो, तर त्यसभित्र सङ्गठित भएका मान्छेहरूको चिन्तन, दर्शन र व्यवहार चाहिँ त्यो आत्मा हो। त्यसको बिचमा तालमेल भयो भने मात्रै हाम्रो शरीर रहन्छ नि। त्यस्तै गरी पार्टी रहनका लागि पनि, परिवर्तन हुनका लागि यो बिचमा तालमेल हुन जरुरी छ। तपाईँले यो भनिरहँदा जुन म पार्टीकै कुरा गर्छु, किनभने तपाईँ एउटा युवाको स्वच्छ चाहिँ राजनीति गर्ने मान्छे, जुन चाहिँ राजनीतिबाट चाहिँ देश परिवर्तन सम्भव छ, तर यो विचार र चिन्तनबाट होइन भन्ने मान्छे, जुन चाहिँ अहिले सङ्गठनका विभिन्न पार्टीका सङ्गठनहरू, विभिन्न पार्टीका चाहिँ पार्टीको पङ्क्तिहरू चाहिँ जुन विचारधाराबाट अगाडि बढेका छन्, जुन अहिलेको जुन युवाको परिस्थिति छ, यो परिस्थितिले गर्दा अब यो पार्टीमा युवाको चाहिँ भविष्य छ भन्न मिल्छ? अब यसलाई यसरी हेरौँ, अब साँच्चीकै देशलाई बनाउने हो भने धेरै युवाहरूलाई पार्टीमा ल्याउनु हुँदैन। अहिलेको देश नबनेको नेताको सङ्ख्या नभएर होइन नि, कार्यकर्ताको सङ्ख्या नभएर होइन नि, धेरै भएर बिग्रिएको। पार्टी थोरै भएर हो त धेरै पार्टी भएर बिग्रिएको हो, नेता थोरै भएर हो त नेता धेरै भएर बिग्रिएको, कार्यकर्ता थोरै भएर हो त धेरै भएर बिग्रिएको। त्यसो हुँदा अबको पोलिटिक्स भनेको के हो त भन्दा छोटो पार्टी, थोरै पार्टी, दुई पद्धति पार्टी बन्न सके सबभन्दा राम्रो। नेताहरूको सङ्ख्या थोरै बनाउने, यो बहुपद्धतिमा गएर हुँदैन। छलफल पो बहुपद्धति हिसाबले लोकतान्त्रिक छलफल गर्नु पर्यो। तपाईँको बहुपद्धीय भनेर चाहिँ पद चाहिँ बढाइ गर्ने डिसिसन एउटाले गर्यो भने त के अर्थ? त लोकतन्त्र रहेन। त्यस कारणले छलफलमा आधारित लोकतान्त्रिक पद्धति पार्टीभित्र विकास गर्ने, बहुपद निर्माण गर्ने हो। त्यसपछि अर्को कुरा चाहिँ अब धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ पार्टीमा यसरी अनुत्पादक ढङ्गले राति दिन हिँडाल्ने होइन, उनीहरूलाई काममै लाउने हो, व्यवसायमै लाउने हो, निर्माणको काममै लाग्ने हो, ज्ञानको निर्माणमा लाउने हो, उनले चाहिँ नि समाजसेवामा लाउने हो। समाजसेवा पार्टीमा मात्रै आएर हुनु भएन नि। जति बेला राष्ट्रलाई कस्तो नेतृत्वको आवश्यकता पर्छ त्यति बेला ल्याउने हो क्या। फेरि हामीले उत्पादन गर्ने राजनीतिक नेता उत्पादन गर्ने ब्याड भन्छौँ नि, यो नै गलत छ। हामीले चाहिँ मेरो बुवा आमा एमाले भएको कारणले म एमाले बन्ने, अनि त्यसपछि म पार्टीमै लागेको कारणले म नेता बन्ने, यो पद्धति ठिक छैन। म क्वालिफाइड हो कि होइन, मैले अहिलेको युगलाई नेतृत्व दिन सक्छु कि सक्दैन, अहिलेको बदलिदो परिस्थितिले म नेतृत्व दिन सक्छु भने म पार्टीमा लागेको वा नलागेको भए पनि
म नेता बन्नु पर्यो अथवा अर्को नेता बन्नु पर्यो, त्यसको मतलब पार्टी पद्धतिभन्दा बाहिर होइन, त्यस्ता व्यक्तिहरू पार्टी पद्धतिमा आउनुपर्छ। मैले किन यस्तो भन्दैछु भने जब यो पार्टी पद्धति रहँदैन नि फेरि त्यो अराजकता हुन्छ। बाहिरबाट आउने कतिपय सुनिन्छ फलानु मिडियामा आएको मान्छे, प्रचारमा आएको मान्छे नेता बन्नुपर्छ भन्ने, अथवा कुनै व्यवसायमा अथवा कुनै तपाईँको चाहिँ नि धेरै मान्छेहरू फलोवर्स भएको मान्छे नेता बन्ने भने यो गलत, यो पपुलिजमको पद्धति हो, यो चाहिँ टिकाउ हुँदैन क्या। पार्टी पद्धति किन चाहियो त भन्दाखेरि पार्टीभित्र एउटा सर्टेन डिसिप्लिन हुन्छ, त्यसको जिम्मेवारी पनि हुन्छ र त्यसको प्लान पनि हुन्छ र त्यसले सर्टेन उत्तराधिकारी पनि निर्माण गर्दै जान्छ क्या। त्यो व्यक्ति भएन भने अर्को आउँछ हो। त्यसकारणले लोकतन्त्रलाई संस्थागत गर्दै युवा पङ्क्तिहरू जुन स्रोत र साधनहरूको समुचित पर्दै गर्दै एउटा टेक्नोलोजीसँग चाहिँ जोडिएर अगाडि जानु जरुरी छ। एकदम जरुरी छ। मैले मतलब के हो भने टेक्नोलोजीलाई प्रयोग गर्ने मात्रै नभएर टेक्नोलोजीले निम्ताएका गलत परिस्थिति पनि छन्। जस्तो मैले एक दुईवटा उदाहरण ठ्याक्कै भनिहालौँ। जस्तो अहिले धेरै पार्टीका नेताहरू चाहिँ टेक्नोलोजीको प्रयोग गर्न नजान्दाखेरि कति विवादमा आएका छन् नि, प्रयोग गर्न नजानेका कारणले। भनेपछि अहिले तपाईँले कुनै एउटा व्यक्तिले कुनै एउटा केसमा फसिरहेछ अथवा गरिरहेछ जो अहिले ठुलो इस्यु बन्दैन, सामान्य छ, त कहीँ न कहीँ रेकर्ड भएर त बसिरहेछ। 10 वर्ष 20 वर्षपछि ऊ नेता बन्न सक्छन्, ठुलो नेता बन्न सक्छन्। तर त्यो चिज चाहिँ बाहिर आइदियो भने के हुन्छ भन्दा उसले त चुनाव हार्ने मात्रै होइन कि उसले त सुसाइड गर्ने अवस्थामा जान सक्छ। यो भनेको टेक्नोलोजीलाई हामीले प्रयोग गर्न नजान्दाखेरि कस्तो समस्याहरू आइरहेछन्। यो राजनीतिक समस्या हो, यो प्राविधिक समस्या मात्रै होइन। त्यसकारणले यस्ता इस्युहरूमा चाहिँ जान्नु पर्यो। जस्तो तपाईँले सिम्पली हेरौँ, एउटा कुनै नेताको एटिट्युड, उसको क्षमता के हो भनेर बुझ्नलाई त उसको फेसबुकको 1 वर्ष 6 महिनाको सर अध्ययन गऱ्यो भने उसको बारे थाहा पाइन्छ नि त। भनेपछि त अब उसलाई थाहा हुँदैन, उसलाई थाहा हुँदैन, तर त्यो फेसबुकलाई, त्यो ट्विटरलाई, त्यस्ता सफ्टवेयरलाई चाहिँ त्यो व्यक्तिलाई भन्दा आफ्नै बारेमा भन्दा बढी उसलाई थाहा पाइसक्छ। उसलाई अब कसरी मेनिपुलेट गर्ने भन्ने कुरा चाहिँ त्यो टेक्नोलोजीलाई प्रयोग गरेर आउनेवाला छ क्या। मेनिपुलेट गरिदिन्छ, तपाईँको दिमाग चेन्ज गरिदिने कुरा। जस्तो तपाईँले सिम्पली हेर्नु, तपाईँले कुन प्रकारको भिडियो मन पराउनुहुन्छ भन्ने कुरालाई साइकोलोजी बुझेर तपाईँले युट्युबले तपाईँलाई चाहिँ रिकमेन्ड गरिदिरहेछ। भनेपछि तपाईँलाई रिकमेन्ड गर्ने कुरा र मलाई रिकमेन्ड गर्ने कुरा त फरक आइरहेछ। किनभने तपाईँको कुन साइटलाई हेरिरहनु भएको छ भन्ने कुरा त्यसले स्टडी गर्छ, त्यही रिकमेन्ड गर्छ। मैले के हेरेको छु भन्दाखेरि उसले त्यो रिकमेन्ड गर्छ। भनेपछि त हामीलाई यसरी प्रविधिले रिकमेन्ड गर्दै जाँदाखेरि हामीले प्रविधि चलाएको छैनौँ, प्रविधिले हामीलाई चलाइरहेछ। भनेपछि यो त क्रिटिकल कुरा हो नि त। भने यो प्राविधिक कुरा मात्र, यसले त राजनीतिमा असर गर्छ। मानव जुन प्राणीप्रति नै यसले गर्दा चाहिँ असर पुर्याउँछ, एकदम पुर्याउँछ। त्यसकारणले यो कुरालाई नबुझिकन कोही म पार्टीको फलानु पदको नेता हुँ भनेर मात्रै हिँड्छ भने त्यसले रियल समाजको नेता हुन सक्दैन। हुनसक्छ पार्टीको नेता हुनसक्छ, तर समाज त्यो दुनियाँको नेता हुन सक्छ। भनेको मतलब त्यो परिस्थितिको नेता हुन सक्दैन। म नेताको मेरो परिभाषा के मात्रै हो भने नेता त्यो नेता हो जसले समाज भनेको गति अनुसारको समाजको नेतृत्व गर्छ। हो त्यो कुरा हो। वाइफी सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा हाम्रो यो संवादलाई सुनेर बस्नुहुने र आम राजनीतिमा चाहिँ लाग्न चाहने हुने र शिक्षा क्षेत्र सँगसँगै राजनीतिलाई आफ्नो एउटा पेसा बनाउन जुन चाहने प्रवृत्ति छ, ती युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? मैले तपाईँको यो महत्त्वपूर्ण लोकप्रिय यो मिडियाबाट के भन्न चाहन्छु भन्दाखेरि अब अहिलेको दुनियाँ हिजोको जस्तो छैन। अब राजनीति पेसा बनाउने होइन, यो सेवा नै हो, 1 नम्बर यो बुझ्नुपर्ने कुरा। अर्को कुरा चाहिँ अबको दुनियाँ हिजोको भन्दा छिटो गतिमा परिवर्तनशील भएको हुनाले हामी युवाहरूले आफूलाई अपडेट गर्दै लैजान सकेनौँ भने तपाईँ हामीलाई त्यो समयले आउटडेटेड मानिदिन्छ र फालिदिन्छ, रिङ आउट गरिदिन्छ। यदि त्यो रिङभित्र रहिरहने हो भने हामीलाई रूपान्तरण गर्नुपर्छ। दोस्रो र तेस्रो कुरा भनेको अहिलेको युग निर्माणकै युग हो। निर्माण भनेको भौतिक कुरा मात्रै होइन, हामीले संस्कृति निर्माण गर्ने, शिक्षाको कुरा निर्माण गर्ने, हाम्रो पद्धति निर्माण गर्ने, संरचना निर्माण गर्ने। एउटा मन्त्रीले कुनै ठाउँमा गएर एयरपोर्टमा गएर कर्मचारी थर्काएर देश बन्दैन क्या। त्यसले पद्धति बनाइदिनु पर्यो, जुन कुरा संस्कार सिकाउनु पर्यो र
त्यो कानुनले विधिले चल्ने पद्धति बन्न बित्तिकै के हुन्छ भने त्यो त्यो एउटा सिस्टममा मन्त्री चल्छ। गए पनि अर्को आउँछ चल्छ किनभने यो दुनियाँ त पद्धतिले चलाएको हुन्छ त्यही भएर राजनीति भनेको लहरमा चलाउने होइन एउटा व्यक्तिले मात्र नेतृत्व गर्ने होइन सफल नेतृत्व त्यो हो जसले पद्धति बनाउँछ त्यसो हुँदा पद्धति बनाउने गरी नयाँ युवा साथीहरू पनि लाग्नुहोस् र मूलत राजनीतिलाई पेसा नबनाएर कुनै एउटा सेक्टरमा उत्पादनको क्षेत्रमा लाग्नुहोस् र राजनीतिलाई को माध्यमबाट सेवामा लाग्ने गरी सेवा गर्ने गरी अगाडि बढ्नुहोस् मेरो यो शुभकामना यही छ। हस् वाइपी सर तपाईँको व्यस्त समझाइको बावजुद पनि हामीले यो समय दिनुभयो त्यसको निम्ति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद यहाँलाई पनि यो समयका लागि अवसरका लागि धन्यवाद। आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो जनवादी शिक्षाका अभियन्ता एवं नेकपा एमाले स्कुल विभागका सदस्य आदरणीय अग्रज व्यक्तित्व शिक्षाविद वाइपी आचार्य। आजलाई हाम्रो कार्य यति नै। हाम्रो कार्य कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।